भारतका उच्च पदस्थ व्यक्तिहरू नेपालमा आएर यसरी नेपाल एकीकरण पुनर्एकीकरणका नायक पृथ्वीनारायण शाहको प्रशंसा गरेको सायद यो एकाध अपवादको घटना मात्रै हो। यस अर्थमा यसलाई हामीले कसरी बुझ्नुपर्छ भने भारतले नेपालमा यो पश्चिमा इन्ट्रेस्ट पनि अब यहाँ हुन सक्दैन, राम्रो इन्ट्रेस्ट पनि हुन सक्दैन। उनीहरूले जुन इन्ट्रेस्टका साथ 12 औँदे दिल्ली सम्झौता गराएर नेपालमा गणतन्त्र स्थापनाको निम्ति सहयोग गरेका थिए र त्यसको मकसद नेपाली जनता समृद्ध हुन् र नेपाली जनताले लोकतान्त्रिक अभ्यास गरून् भनेर थिएन। उनीहरूको रणनीतिक स्वार्थपूर्ति यहाँ एउटा स्थायी शक्तिलाई हटाइसकेपछि अस्थिरता आउँछ र त्यो अस्थिरता भइसकेपछि वल्लभभाई पटेल डक्ट्रिनलाई हिमालय सीमासम्म पुर्याउन सकिन्छ, नेपाललाई भारतमा गाम्न सकिन्छ, अखण्ड भारतमा पार्न सकिन्छ भन्ने आरएसएसको डिजाइन अनुसार उसले प्लान बनायो। नेकपाका युवा नेता आरसी न्यौपाने सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब यो तपाईहरूको हैन आन्तरिक झगडाको हैन जो दृश्य देखिरहेको छ नि त्यो बेलामा हैन अब राजावादीहरूको यो भिड हैन आन्दोलन अब के अर्थमा यसलाई सम्बोधन गर्नुहुन्छ? तपाईको विश्लेषण अथवा दृष्टिकोण के छ त्यो बुझाउन। उषाकालीन मानव सभ्यताको केन्द्र नेपाल कहिल्यै पनि शिर झुकाएको देश होइन। सिंह मानव जातिको उत्पत्ति केन्द्र, सारा सभ्यताहरूको केन्द्र, हिमवत खण्ड सभ्यता, कैलाश मानसरोवर जो हिमवत खण्डको रूपमा परिचित छ त्यो नेपाल त्यसको केन्द्र हो। हामी विश्वको मानव सभ्यताको शिर हो। यो शिर राष्ट्रमा सभ्यताको केन्द्रभूमि नेपालमा जो अहिले राष्ट्रिय राजनीतिमा जो नहुनु पर्ने थियो, राष्ट्रिय राजनीति स्थायित्व, शान्ति, स्थिरता र समृद्धिको मार्गमा अगाडि बढ्नुपर्नेमा त्यसो नभएर फेरि राजनीतिको अन्योलता, अस्थिरता, अकर्मण्यता, अस्तव्यस्तता, भद्रगोलतातर्फ मुलुकको राजनीति गिजोलिएको अवस्थामा अहिले हामी समुपस्थित छौँ। यी सबै के कति कारणले भए भन्ने सवालमा यसका आफ्ना वैज्ञानिक कारणहरू छन्, यसका आफ्ना शास्त्रीय राजनीतिक वैचारिक कारणहरू छन्। नेपाल राष्ट्रको स्वत्व रक्षाको प्रश्नसँग अभिन्न ढङ्गले जोडिएका विषयहरू हाम्रा राजनीतिक दल र दलबाट प्रतिनिधित्व गरेर गएका सरकारहरूले सम्बोधन गर्न सकेनन् र त्यस कारणले गर्दा बाह्य शक्ति विशेष गरेर इन्डो पश्चिमा साम्राज्यवादी शक्तिका अनुचरहरू, विदेशी भरियाहरू, खेतालाहरूले बाह्य शक्तिका एजेन्डाहरू विशेष गरेर साम्राज्यवादका एजेन्डाहरू बोकेर नेपालमा राजनीति गर्न खोज्नुको परिणति आज नेपालको राष्ट्रिय राजनीति अन्योलतातर्फ, अस्थिरतातर्फ उन्मुख छ। यस अर्थमा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएका अन्तर्विरोध भन्नुहोस् अथवा नेपाली काङ्ग्रेस मधेसवादी दलहरूमा देखिएका अन्तर्विरोध भन्नुहोस् अथवा त्यसभन्दा पृथक मत राखेका नेपाल निर्माणको लेगेसी बोकेको राज संस्था पुनर्स्थापनाको सवालमा आवाज बुलन्द गर्दै देशभरिका चाहिँ सहर बजारहरूमा उठेका आएका जुलुसहरू नै किन हुन्, यी सबै नेपालको राष्ट्रिय राजनीतिसँग सम्केन्द्रित छन्। नेपालको राष्ट्रिय राजनीतिलाई अग्रगामी धारमा अथवा स्थायित्व र समृद्धिको धारमा अथवा सबैको नेपाल, हामी सबै नेपाली भन्ने भावनालाई सम्बोधन गरेर जानी अथवा केही सीमित मुठीभर व्यक्तिहरूले सत्ता लिप्सा अथवा सत्ता शक्तिको दुरुपयोग अथवा उपभोग गर्दै नेपाललाई भूमण्डलीकृत पुँजीवाद, एकाधिकार दलाल पुँजीवाद, सांस्कृतिक साम्राज्यवादको रणनीतिक स्वार्थपूर्तिको केन्द्र बनाउने कि राष्ट्रिय स्वत्व रक्षाको प्रश्नसँग जोडिएका अभिन्न सवालहरू, राष्ट्रिय एजेन्डाहरू आत्मसात गरेर अगाडि बढ्ने र नेपालको उषाकालीन सभ्यतालाई जिउँदो जाग्दो गराएर नेपालबाटै संसारमा मानव जातिलाई सबै वसुधैव कुटुम्ब सन्देशका साथ जागरण र जागृतिको उद्घोष गर्ने भन्ने राजनीति बीचमा, यी दुई बीचमा एउटा ध्रुवीकरणको प्रक्रियाको आरम्भ भएको कारणले गर्दा अहिले यो अस्थिरता अन्योलता देखा परेको हो। यसभित्र नेपालका पुराना शक्तिहरू अथवा नयाँ शक्तिहरू, त्यो जुनसुकै शक्तिहरू हुन्, ती देशभक्त राष्ट्रवादी क्रान्तिकारी शक्तिहरूले यो मुलुकको माटो रक्षाको निम्ति यो स्वत्व रक्षाको प्रश्नसँग जोडिएका मुद्दाहरूलाई बोकेर अगाडि आएको अर्थमा त्यो अग्रगामी नै छ। यस अर्थमा चाहिँ त्यो राजावादी पवित्र उद्देश्यले राष्ट्रिय रक्षाको निम्ति, राष्ट्रियता रक्षाको निम्ति राजावादी भनिने साथीहरूले चलाएको मुभमेन्ट भन्नुहोस् अथवा नेपाल कम्युनिस्ट पार्टीभित्र, सत्ताधारी पार्टीभित्र अथवा काङ्ग्रेस प्रतिपक्षभित्रका देशभक्त क्रान्तिकारीहरूले चलाएको वैचारिक र अन्तर्विरोध नै भन्नुहोस्, यो राष्ट्रिय हित अनुकूल छ। राष्ट्रिय माटो र राष्ट्र स्वप्नको एउटा खातिर भएको हुँदा हामीले देशको हितमा केन्द्रित भएर भएका सबै खालका मुभमेन्टहरूलाई हामीले समर्थन गर्नुपर्छ। म स्मरण गराउन चाहन्छु, जति बेला चीन गहिरो सङ्कटमा थियो त्यति बेला तत्कालीन अध्यक्ष माओ सेतुङले च्याङ्काइसेकसँग चाहिँ एउटा कार्यगत एकता गरेर
राष्ट्रियताको रक्षाको निम्ति जापानको साम्राज्यवादसँग लडेको इतिहास पनि छ, रुसले त्यस्तै जर्मन साम्राज्यवादको विरुद्ध लडेको इतिहास छ। यसरी हरेक राष्ट्रहरूका देशभक्त राष्ट्रवादी क्रान्तिकारी ती दल हुन् अथवा दलभन्दा बाहिर बसेका शक्तिहरू पेचिलो अवस्था जब राष्ट्रमा आउँछ त्यति बेला एकताबद्ध भनेर राष्ट्रिय स्वत्व रक्षाको प्रश्नलाई जीवन्त राख्नु निम्ति अगाडि बढेको इतिहास भएको हुँदा हाम्रो देशमा पनि हिजो राजा त्रिभुवन र रानी दलहरू मिलेर प्रजातन्त्र ल्याउन लडेको कुरा भन्नुहोस्, अथवा प्रजा परिषद र दरबार राजाहरू मिलेर चाहिँ राणा शासकको विरुद्ध लडेको कुरा भन्नुहोस्, त्यसले गर्दाखेरि चाहे 46 सालको शक्ति सन्तुलनको कुरा भन्नुहोस्, यी सबै परिघटनाहरूले जुनसुकै कोणबाट उठेका मुभमेन्टहरू भए पनि यो राष्ट्रको रक्षाको निम्ति, जनजीविकाको निम्ति, सार्वभौमताको रक्षाको निम्ति यदि आन्दोलन गरेका छन् भने त्यसलाई हाम्रो समर्थन रहन्छ। र अहिले नेपालमा चलेको यो अस्थिरता, अन्यलता त्यही राष्ट्रियता बलियो बनाउने वा राष्ट्रघात गर्नेहरूको बिचमा भएको हुँदा यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। अब जस्तो सत्तासीन पार्टीहरूको विचार चाहिँ फरक रूपमा आइरहेको छ होइन, डाक्टर बाबुराम भट्टराईको विचार पनि फरक नै आयो। अब यो घटनाहरूलाई अब जस्तो कस्तो रूपमा समाधान, अब तपाईँले समाधान यस्तो रूपमा हुनुपर्छ त भन्नुभयो होइन, अब अगाडिको जो मार्गचित्र होइन, अब अगाडिको जो दृश्य कस्तो रूप लिएला भनेर आकलन गर्नु। अब मुलुकको राष्ट्रिय राजनीति अहिले हाम्रा जो दलहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा सत्ता हाँकिरहेका छन्, अब यसरी मुलुकको राजनीति थेकिनेवाला छैन। साँच्चै भन्नुहुन्छ भने म त गणतन्त्र ल्याउनको निम्ति जीवन सङ्घर्ष बलिदानी चेतका साथ लागेको मान्छे, मलाई त गणतन्त्र प्रिय लाग्नुपर्छ। गणतन्त्र त हाम्रो लिच्छिपीकालीन वैदिककालीन सभ्यता हो, गणतन्त्र नराम्रो कुरा होइन। राजतन्त्र, गणतन्त्र भन्नुहोस्, यिनी हाम्रा चाहिँ परम्परा सनातनी संस्कृति हुन्। यहाँ गणतन्त्र र राजतन्त्रको बहसको विषय होइन। यहाँ त गणतन्त्रको नाममा लुटतन्त्र, चाहे त्यो राजतन्त्रको नाममा तपाईँको लुटतन्त्र, त्यो हरेक खालका लुटतन्त्रको विरुद्ध नेपाली जनता हुन्। यस अर्थमा अहिलेको यो अन्तर्विरोधलाई जो राजनीतिक दलभन्दा बाहिरपट्टि जो राष्ट्रता पुनर्स्थापनाको निम्ति गरेका आन्दोलन भन्नुहोस् अथवा दलभित्रको शुद्धिकरणको लागि गरिएका आन्दोलन के नहुन्, ती आन्दोलनहरू अब कहाँ गएर विश्राम लिन्छ भन्ने सवालमा गहिरो समीक्षाका साथ यसले एउटा प्रश्न उजागर गरेको छ। अब मुलुकको राजनीति यही गतिमा र यही स्थितिमा थेकिन सक्दैन। हाम्रा राजनीतिक दलहरू, काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादीका राजनीतिक दलहरूले चाहे ती नयाँ पुराना, ती पुरानो सोच अथवा चाहिँ तपाईँको चाहिँ नयाँ सोच राख्ने, जसले आफूलाई केन्द्रमा राखेर सोच राख्छ, तिनीहरूबाट मुलुकको राजनीति अब थेक्नेवाला छैन। नेपालको राजनीतिको जुन निरन्तरता छ यसमा एउटा ऐतिहासिक क्रमअङ्ग जरुर छ। त्यो ऐतिहासिक क्रमअङ्गसँगै नयाँ राष्ट्रिय राजनीतिक मोडालिटीको अब समयको माग हो। त्यो नयाँ राष्ट्रिय राजनीतिक मोडालिटी भनेको दीर्घकालीन प्रकृतिका मूर्त 7 राष्ट्रिय एजेन्डाको जगमा, चाहे त्यो नागरिकता भन्नुहोस्, सुरक्षा भन्नुहोस्, राज्यको पुनर्संरचना, राजकीय कला राज्य सञ्चालनको कला भन्नुहोस्, दलीय प्रणालीका कुराहरू भन्नुहोस्, यो मुलुकको स्वत्व रक्षाको प्रश्नका जीवन्त विषयहरू भन्नुहोस्, भूमि व्यवस्था, यी समग्र पाटोलाई सम्बोधन गर्दै अब नयाँ मोडलको राजनीतिक अभ्यासमा जानको निम्ति समयले माग गरिसक्यो। अबको अहिलेका अन्तर्विरोधहरूको हल पनि त्यही नयाँ राजनीतिक मोडालिटीमा गएर मात्रै हल हुन्छ। त्यो भनेको राष्ट्रिय शक्ति सन्तुलन, हिमाल पहाड तराई, दल नयाँ र पुराना शक्तिहरूको बिचमा नयाँ आधारमा सहकारी र राष्ट्रिय एकताको सम्बोधन मात्रैले नयाँ राष्ट्रिय राजनीतिक मोडालिटीको एउटा चाहिँ अभ्यास आरम्भ हुन सक्छ। यस अर्थमा अब हामी सबै भाइ फुटे गवार लुटे भन्ने कोणबाट होइन कि नयाँ पुराना सबै देशभक्त राष्ट्रवादी क्रान्तिकारी शक्तिहरू, चाहे त्यो दलभित्रका हुन् चाहे दल बाहिरका हुन्, ती सबै मिलेर यो नेपालको प्राचीन सभ्यता, ऐतिहासिक गौरवपूर्ण नेपालको गाथालाई समृद्ध बनाउनको निम्ति अब एकपटक निरन्तरताको राजनीतिमा क्रमभङ्ग गर्दै त्यो राष्ट्रिय एजेन्डाको जगमा मात्र समाप्त छ। ती राष्ट्रिय एजेन्डा आत्मसात गर्दै अगाडि जानको निम्ति कम्युनिस्ट, काङ्ग्रेस अथवा सत्ताधारी प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई, उपेन्द्र यादव, महन्त ठाकुरहरू, पूर्व राजा ज्ञानेन्द्र शाह नै अब नयाँ आधारमा एकताबद्ध हुनुको निम्ति टेबलमा आएर वार्ता गर्नुपर्छ। अन्यथा विनाशकाले विपरीत बुद्धि भने जस्तै यदि विपरीत बुद्धि कुनै पनि दल शक्ति सम्बन्ध पक्षको भयो भने यिनीहरूको उचित चिरफार गर्दै फेरि खरानीभित्रबाट एउटा नयाँ लाभा अङ्कुरित हुँदै नेपालको राष्ट्रिय राजनीति हाँक्न आइपुग्छ। त्यसैले अहिले पनि हामी नयाँ आधारमा अगाडि जानको निम्ति सबै पुराना नयाँ शक्तिको बिचमा एकता गरेर के हो त पूर्व राजाहरूको भनाइ के हो, राजाको माग के हो, देशभरि हजारौँको सङ्ख्यामा जुलुस निस्केका छ, दलका नेताहरूको, दलका कार्यकर्ताहरूको माग के हो, बलिदानी चेतका साथ गणतान्त्रिक लोकतान्त्रिक आन्दोलन लागेका योद्धाहरूको माग के हो, यी सबै कुराहरूलाई अब एउटा डालोमा राखेर अब एउटा टेबलमा बसेर छलफल गर्ने बेला भइसक्यो। अब विलम्ब नगरौँ, प्रधानमन्त्रीज्यू, प्रतिपक्ष नेता शेरबहादुर देउवाजी, प्रचण्डजी, अब तपाईँहरू ढिला नगर्नुहोस्। पुरानो नयाँ सबै शक्तिहरू बसेर मिसअन्डरस्ट्यान्डिङ कहाँनिर छ त्यसलाई हल गर्नको निम्ति
राष्ट्रिय एजेन्डाको जगमा आउनुहोस् र छलफल गरेर नेपालको राष्ट्रिय राजनीतिलाई अब नयाँ आधारमा हाँकौँ। अन्यथा यो देश रहन्छ। यो देशमा बसेर आत्मकेन्द्रमा रमाउँदै आत्मकेन्द्र अवसरवादका चाहिँ पिण्ड पल्टाएर नेपालको राजनीतिमा लुटतन्त्र मचाउँछ भन्ने दिवा सपना हाम्रा दलका नेता कसैले सोचेछन् भने त्यो सम्भव छैन। अब हामी राष्ट्रिय एजेन्डाकै जगमा मुलुकको राजनीतिलाई देखेका अन्तर्विरोधलाई हल गरेर जान सकिने मैले यहाँ केही एजेन्डाहरू प्रस्तुत गरिसकेँ। त्यही एजेन्डामा सबै दल र शक्ति आउनु पर्छ। यही नै अहिलेको अन्तर्विरोधको निकास हो। अब जस्तो कि भारतीय प्रतिनिधिहरू आए होइन, अन्तिम पटक हर्षवर्धन श्रृङ्खला आएर गोर्खा प्रवेश गरे, भ्रमण गरे होइन, त्यहाँ चाहिँ राज संस्थाप्रतिको एउटा आस्था देखाएको कारणले गर्दाखेरि भारत राजाप्रति सहिष्णु होइन, त्यो पोजिटिभ रूपमा प्रस्तुत भएको जस्तो त्यो फिल भयो होइन। अब तपाईँ एउटा पार्टीको नेता पनि होइन, नेकपाकै नेता, सत्तासीन पार्टीकै नेता, जसका थुप्रै अरू नेता कार्यकर्ताहरू विरोधमा छन्, तपाईँ पक्षमा जानुभयो होइन। अब यो अन्तर्राष्ट्रिय जगतले के एक्सेप्ट गर्छ त राज संस्था पुनर्स्थापनाको? हाम्रो देश, मैले अघि नै भने, हाम्रो देश नेपाल यस्तो रणनीतिक महत्त्वको, भूराजनीतिक महत्त्वको देश हो जसको छिमेकमा उत्तरमा विशाल समृद्ध चीन जस्तो राष्ट्र छ र दक्षिणमा भारत जस्तो राष्ट्र छ। र युरोप अमेरिकनहरू पनि छन् शक्तिमा। हामीले यी सबै शक्ति राष्ट्रलाई सन्तुलित बनाएर छिमेकी चीन मैत्री, छिमेकी भारत मैत्री र बाह्य सन्तुलनमुखी विदेश नीतिको आधारमा नेपालको राष्ट्रिय स्वार्थ परिपूर्ति गर्नको निम्ति राजनीति गर्नुपर्ने र शासकीय कला चाहिँ सम्बोधन गर्नुपर्ने हो नि। तर विगत 1816 को सुगौली सन्धि यता नेपालको राष्ट्रिय राजनीतिमा पश्चिमा साम्राज्यवाद हावी हुँदै आयो। नेपालका सबै राजनीतिक दलहरूलाई एउटा बुखेजाको रूपमा अडाउने र गोटीको रूपमा आउने स्ट्राइकर अरू नै बन्ने प्रक्रिया भएको हुनाले नेपालको राष्ट्रिय राजनीति 4 सालपछि पनि स्थायित्व हुन सकेन, 46 सालपछि पनि हुन सकेन, 62-63 पछि पनि स्थायी हुन सकेन र अहिले पनि नेपालको राष्ट्रिय राजनीति संकटकालीन अवस्थामा छ। र संविधान घोषणा गर्दा नै संक्रमणकालीन संविधान र यसलाई पछि संशोधन गरेर राष्ट्रिय स्वार्थमा आधार बनाएर सम्बोधन गरिन्छ भन्ने समेत सम्बोधन गरेर संविधान निर्माण गरेको अवस्था हुनाले हाम्रो मुलुकको राष्ट्रिय राजनीतिले संक्रमणकालीन अवस्थामा छ। यो संक्रमणकालीन अवस्थामा बाह्य शक्तिहरूको इन्ट्रेस्ट हुने कुरा त अस्वाभाविक मान्न सकिन्न। हाम्रो पनि इन्ट्रेस्ट हुन्छ भने अब छिमेकी चीन र भारतको इन्ट्रेस्ट हुने कुरो स्वाभाविक छ। छिमेकी चीनको नेपालप्रतिको इन्ट्रेस्ट भनेको नेपाल समृद्ध होस्, सार्वभौम र स्वतन्त्र अखण्ड र विकसित राष्ट्र र शक्ति राष्ट्रमा रूपान्तरित होस् भन्ने हो। र हिजोको चाहिँ भारत, छिमेकी भारतको र युरोप अमेरिकाको दृष्टिकोण के हो भने नेपालमा नियन्त्रित अनियन्त्रित अस्तित्वहरू कायम राखेर आफ्नो वर्चस्व र आफ्नो साम्राज्यवादी रणनीतिक स्वार्थ अर्थात् एकाधिकार दलाल पुँजीवादी रणनीतिक स्वार्थ पूर्ति गर्ने दाउपेच मात्रै थियो। र अब त्यो हुँदैन। अब नेपाल हिजो भूपरिवेष्टित राष्ट्र थियो। साम्राज्यवादले नेपाललाई भूपरिवेष्टित राष्ट्र, इन्डो पश्चिमा साम्राज्यवादले भूपरिवेष्टित राष्ट्र, पहाडी एउटा चाहिँ कुना कन्दारामा फसेको एउटा गरिब राष्ट्रको रूपमा चित्रित गरेर षड्यन्त्रपूर्ण ढङ्गले नेपालको स्वत्व रक्षाको प्रश्नमा धावा बोलेका थिए। र नेपाललाई उनीहरूले आफ्नो रणनीतिक स्वार्थप्रति केन्द्र बनाएर चीन विरोधी गतिविधि र भारत विरोधी पनि गतिविधि गरेका थिए। अब त्यो हुन सक्दैन। अब नेपाल भूपरिवेष्टित राष्ट्र होइन, नेपाल भूजडित राष्ट्रमा परिणत भएको छ। यस अवस्थामा अब नेपालले छिमेकी चीन र भारतसँग राष्ट्रिय स्वार्थमा समानताको आधारमा समदूरी स्थापित गर्दै जाने, युरोप अमेरिकासम्म त्यही खालको सम्बन्ध स्थापित गर्दै जाने हुनाले हालचालै दक्षिण छिमेकी भारतका चाहिँ विदेश सचिव हर्षवर्धनजी जो नेपाल आएर जानुभयो, नेपाली मूलको नेपाली भाषी पनि भएको नाताले सायद उहाँले पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिको बारेमा गहिरो समीक्षा पनि गरेको हुनुपर्छ। र पछिल्लो समय नेपालको राजनीतिमा भारतीय हस्तक्षेप असफल बन्दै गएको परिवेशमा भारतले पुनरावलोकन गरेको पनि हुनसक्छ र नेपाल र भारत सम्बन्धलाई नयाँ आधारमा परिभाषित गरौँ भन्ने ध्येयका साथ सायद भारतीय विदेश सचिव नेपाल आउनुभएको मैले यस अर्थमा बुझेको छु। र सँगसँगै छिमेकी चीनका रक्षा मन्त्री अहिले नेपाल भ्रमण आउनुभएको छ। पटक पटक रक्षा उच्च स्तरको भ्रमण चीनको पनि नेपालमा भएको छ। गत वर्ष चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल राजकीय भ्रमण भएको अवस्था थियो र उहाँले भन्नुभएको थियो नेपालमा बसेर साम्राज्यवादले चीन विरोधी र चाहिँ स्वतन्त्र राष्ट्र विरोधी गतिविधि चाल्छ, त्यस्ता चाल्ने शक्ति राष्ट्रहरूका हड्डी भाँचेर धुलो पारिन्छ भन्ने सम्बोधन नेपाल भूमि राष्ट्रपति सी जिनपिङले सम्प्रेषण गरेको विचारलाई कम आकलन गर्नु हुँदैन। यस अर्थमा अब हामी छिमेकी चीनतर्फ लाएर भारतको विरोध गर्ने पनि होइन र भारततर्फ लाएर छिमेकी चीनको विरोध गर्ने पनि अवस्थामा छैनौँ। हामी सन्तुलित सम्बन्ध राख्दै र दुई छिमेकी राष्ट्र समदूरी कायम गर्दै जानेसम्म राज्यले त्यो खालको विदेश नीति आत्मसात गरेर अगाडि बढोस्। हर्षवर्धन आउन् अथवा चाहिँ रक्षा मन्त्री, चीनका रक्षा मन्त्री उहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ र नेपालको एउटा शक्ति राष्ट्रमा रूपान्तरण हुँदै गएको सन्देश छिमेकी देशका शक्तिवर्धक व्यक्तित्वहरू, उच्च निकायका पदाधिकारीहरूको नेपाल भ्रमण आएको छ। यो नेपालको राष्ट्रिय स्वार्थको निम्ति उपयुक्त छ। मैले यस अर्थमा के भन्छु फेरि भने हर्षवर्धनजी होस् अथवा भारत वा युरोप अमेरिकनहरूको इन्ट्रेस्ट नेपालमा पछिल्लो एमसिसी लाने हुनसक्छ। तर छिमेकी चीनले
नेपालमा एमसिसी पास भयो भने नेपाल इन्डो पश्चिमको रणनीति स्वार्थ केन्द्रको पूर्ति हुन उसको गहिरो चासो भएको हुनाले नेपाल सरकारले अब यस्ता साम्राज्यवादका रणनीति पूर्तिका एजेन्डाहरू अब बोकेर हिँड्न सक्दैन र हिँड्नु हुँदैन। एमसिसी जस्ता राष्ट्रघाती एजेन्डाहरू खारेज गर्दै छिमेकी चीन, छिमेकी भारत, युरोप, अमेरिकासँग नयाँ आधारमा राजनीतिक सम्बन्ध स्थापित गर्दै जानको निम्ति यी भ्रमणहरूले हामीलाई सकारात्मक भूमिकै खेल्छ भन्ने लाग्छ। यसका पछाडि तपाईँले अघि नै भन्नुभयो जस्तै छिमेकी भारतको नेपालमा राज संस्था पुनर्स्थापना गर्ने सोच छ कि त्यस्तो आशंका देखिन्छ भन्ने सवालमा राजनीतिमा हेर्नुहोस् कतिपय कुरा कूटनीतिबाट बुझ्ने कुराहरू हुन्छ हैन। अस्ति भर्खरै हर्षवर्धनजी आएर तपाईँको चाहिँ नेपालका उच्च पदस्थ व्यक्तिहरूलाई भेटेर गोरखामा गएर पृथ्वीनारायण शाहको प्रशंसा गरे। भारतका उच्च पदस्थ व्यक्तिहरू नेपालमा आएर यसरी नेपाल एकीकरण पुनर्एकीकरणका नायक पृथ्वीनारायण शाहको प्रशंसा गरेको सायद यो एकाध अपवादको घटना मात्रै हो। यस अर्थमा यसलाई हामीले कसरी बुझ्नुपर्छ भने भारतले नेपालमा यो पश्चिमा इन्ट्रेस्ट पनि अब यहाँ हुन सक्दैन र हाम्रो इन्ट्रेस्ट पनि हुन सक्दैन। उनीहरूले जुन इन्ट्रेस्टका साथ 12 औँदे दिल्ली सम्झौता गराएर नेपालमा गणतन्त्र स्थापनाको निम्ति सहयोग गरेका थिए र त्यसको मकसद नेपाली जनता समृद्ध हुन् र नेपाली जनताले लोकतान्त्रिक अभ्यास गरून् भनेर थिएन। उनीहरूको रणनीतिक स्वार्थपूर्ति यहाँ एउटा स्थायी शक्तिलाई हटाइसकेपछि अस्थिरता आउँछ र त्यो अस्थिरता भइसकेपछि वल्लभभाई पटेल डक्ट्रिनलाई हिमालय सीमासम्म पुर्याउन सकिन्छ, नेपाललाई भारतमा गाम्न सकिन्छ, अखण्ड भारतमा पार्न सकिन्छ भन्ने आरएसएसको डिजाइन अनुसार उसले प्लान बनायो। तर नेपाल एउटा तान्त्रिक, केही विज्ञहरूले भन्नुहुन्छ नेपाल तन्त्रबाट बनेको देश हो, केही योग साधनामा रहेका योगीहरूले भन्नुहुन्छ नेपाल साधनाबाट तन्त्रविधाबाट बनेको मुलुक, गोरखनाथहरूको गोरक्ष पद्धतिबाटको तान्त्रिक विधिबाट बनेको देश हुनाले यहाँ बाह्य शक्तिको यो कुनै आँखा लाग्न सक्दैन। नेपाल राष्ट्र रहन्छ भनेर जसरी योगीहरूले भन्नुहुन्छ, जस्तै योगी नरनाथले पनि त्यही भन्नुहुन्थ्यो। सायद नेपाल योगी नरनाथले भने चाहिँ तन्त्रविधाबाट बनेकै भएर साम्राज्यवादी शक्तिले छिनबिन नपारेको हुन सक्ला, त्यो एउटा पाटो विश्वास गर्ने अथवा नगर्नेलाई। हामी भौतिकवादमा विश्वास गर्नेहरूको लागि पनि नेपाल यस्तो रणनीतिक भूमि हो कि अब इन्डियाले चाहेको जस्तो नेपालमा हुँदैन, युरोप अमेरिकाले चाहे जस्तो हुँदैन। हामीले उनीहरूको राष्ट्रिय स्वार्थमा हस्तक्षेप गर्दैन र नेपालको राष्ट्रिय स्वार्थमा हस्तक्षेप गर्न यदि इन्डिया र युरोपियनहरू आयो भने अब तिनीहरू धुलोमा मेटिने अवस्था आउने भएको हुँदा भारतले पनि नेपाल समुद्रलाई पुनर्वन गरौँ भनेर नयाँ आधारमा समुद्र स्थापित गर्न खोजेको देखिन्छ। यस अर्थमा नेपालमा आएर गोरखामा गएर पृथ्वीनारायण शाहको प्रशंसा गर्नु भनेको कतै भारतीय जनता पार्टीले अथवा भारतीय सत्ताले फेरि नेपालको राजनीतिक स्थायित्वको निम्ति पृथ्वीनारायण शाहको लेगेसीलाई सम्बोधन गर्नतर्फ उन्मुख भएको त होइन, प्रश्न उठेको छ। राजनीतिमा फेरि हामीले यसलाई निष्कर्ष र निर्णयको रूपमा बुझ्नु त हुँदैन, तर राजनीतिमा सम्भावनाहरू अनेकौँ खालका सम्भावनाहरूको खेल भएको हुनाले फेरि त्यो सम्भावना पनि नहोला भन्न सकिन्न। किनभने दल त असफल भए, हाम्रा गणतन्त्र हाँक्ने नेताहरू सफल भएर समृद्ध नेपाल सुखी नेपालीको झन्डा फरफराउन रहेको भए चाहे जनता पछाडि फर्कने पनि थिएन। हामी त समाजवाद ल्याउनु भनेर हिँड्या मान्छे, हामी संविवाद ल्याउने भनेर हिँड्या हो। हामी पछाडि फर्कने त हामी अभियान त होइन, हामी विचारको दृष्टिले मार्क्सवादी राष्ट्रवादी भएको नाताले अब फेरि तत्कालीन परिस्थितिमा वस्तु परिस्थितिलाई यहाँको सापेक्षमा मूल्याङ्कन गर्नुपर्ने हुँदा राष्ट्रिय राजनीति अब यही किसिमले नजाने हो कि भन्ने सङ्केतहरू देखिएका छन्। अब जस्तो कि चिनिया होइन रक्षा मन्त्री पनि आज आइतबार नै आउनु भएको छ होइन भ्रमणमा। अब यो कुरालाई चाहिँ अब जस्तो उहाँको भ्रमणलाई कस्तो रूपमा होइन कि मान्छेहरू विश्लेषकहरू महत्त्वको रूपमा हेरिएको छ भन्छन्, कस्तो महत्त्व होइन कसरी विश्लेषण गर्नु? पहिला नेपालमा राजा हुँदाखेरि, राज संस्था हुँदाखेरि एउटा राजाप्रति उसको अटट विश्वास थियो र उसले नेपाल सम्बन्धमा राजाहरूले चीन विरोधी गतिविधि हुन नदिने र नेपालको सन्दर्भमा एउटै राजासँग डायलग गरेर उसले आफ्नो रणनीति, कार्यनीति र कूटनीतिलाई अगाडि बढाइरहेको अवस्था थियो। र जब नेपालमा गणतन्त्र स्थापित भयो त्यसपछि यहाँ बहुकेन्द्रहरू निर्माण भए र बहुकेन्द्र निर्माण भइसक्यो। यहाँ बाह्य शक्ति इन्डियनहरू, युरोपियनहरू, अमेरिकनहरू सबै खेल्न थालिसकेपछि चीन विरोधी गतिविधिहरू वात्तै बढेर गयो र वात्तै बढेर गइसकेपछि चीन अत्तालिनु भयो र नेपालको राजनीतिक संयन्त्रमा फेरि पुरै वेस्टर्नको संरचना छ। यहाँका दलहरू भन्नुहोस्, यहाँका ब्युरोक्रेसी भन्नुहोस्, सेना पुलिसहरू भन्नुहोस्, अड्डा अदालत भन्नुहोस्, यहाँको संरचना भन्नुहुन्छ भने इन्डो वेस्टले पालेका अनुचर र खेतालाहरूले भरिएका छन् र चीन विरोधी गतिविधिहरू उनीहरूले असाध्यै गरिरहेको अवस्था पनि छ। चाहे दलका नेताहरू भन्नुहोस्, यहाँ देशभक्त प्रो नेसनली कमै भेटाउनुहुन्छ हेर्नु। त्यसले गर्दाखेरि चीन विरोधी गतिविधि जब तीव्र हुँदै गयो र एमसिसी जस्तो राष्ट्रघाती इन्डो वेस्ट अथवा इन्डो पेसिफिक रणनीति सैन्य रणनीति अमेरिकाको ल्याएर नेपालमा हेडक्वार्टर बनाउने जुन स्ट्राटेजी गरिसकेपछि चीन अत्तालिन पुग्यो। कतै नेपाललाई केन्द्र बनाएर छिमेकी चीन विरुद्ध अथवा चीनको तिब्बत टुक्राउने, उइगुर टुक्राउने र चिनो हिमालयन रेन्जमा अमेरिकी साम्राज्यवादले एउटा आफ्नो स्वार्थपूर्तिको निम्ति गतिविधि गर्ने त होइन भन्ने आशंका चिनिया सत्ता त्यहाँको चाहिँ राजनीतिक नेतृत्वमा पुगिसकेपछि चीनले अब नेपाल छिमेकी हो, हाम्रो छिमेकी हो, छिमेकमा आगो लाग्यो भने त्यो आगोले हामीलाई पनि डढाउन सक्छ। त्यस कारणले हामी नेपालको एउटा अस्थिर राजनीतिमा खेल्न आएका इन्डो पश्चिमाहरूसँग पनि हामीले फेरि जवाफ दिएर, कूटनीतिक जवाफ दिएर, राजनीतिक जवाफ दिएर अथवा नेपालका राजनीतिक नेताहरूसँग संवाद गरेर चीन विरोधी गतिविधि रोक्नुपर्छ र चीन
विरोधी गतिविधि मात्रै होइन, स्वयं भारत नेपाल ऐतिहासिक योगदान रहेको, ऐतिहासिक पृष्ठभूमि रहेको, प्राचीन सभ्यता भएको नेपाल जस्तो देश फेरि इन्डो पश्चिमा साम्राज्यवादको चङ्गुलमा नफसोस् भन्ने चिन्ता चिनिया राज्य सत्ताको भएको देखिन्छ, सदाशयता सद्भाव भएको देखिन्छ। र त्यो सद्भावपूर्ण नेपालको समृद्धिको निम्ति चीनले हात दिएको छ। गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङ भ्रमणलाई हामीले त्यस अर्थमा बुझ्नुपर्छ। र त्यसपछि निरन्तर रूपमा नेपालमा चाइनिजहरूले वाज गरिरहेका दलका नेताहरू वाज गरिरहेका छन्, सरकारका गतिविधिहरू वाज गरिरहेका छन्। उनीहरू देखिनेरी बाजा बजाएर आउँदैनन्, उनीहरू डिप्लोमेसी मार्फत आउँछन्। तर अब नेपालको राष्ट्रिय राजनीतिमा चीन नौमती पञ्चेबाजा बजाएर दिउँसोको घाममा आएको छ। अब चीनलाई रोक्न खोज्ने इन्डो पश्चिमाका साम्राज्यवादका खेतलाहरूले, राजनीतिक दलालहरूले अब स्पष्टसँग बुझुन्, नेपाल इन्डो पश्चिमाको साम्राज्यवादी केन्द्र बन्न सक्दैन। साम्राज्यवादको भरिया बनेर हन्डी खाएर नेपालको राष्ट्रिय राजनीतिमा धुमिल पारेर नेपाली जनताका आँखाबाट आँसु बरबर्ती झारेर निस्वार्थ पूर्तिमा चुलममा डुबेका नेताहरूले बेलैमा सोचिउन्, रूपान्तरण हुन् र राष्ट्रिय स्वार्थको राजनीति एजेन्डा बोकेर अगाडि जान तयार हुन्। अन्यथा यी कुतत्त्वहरू, कुविचार भएका नेताहरूको मोटियामेट निश्चित छ र यो नेपाल राष्ट्रको स्वतन्त्र रक्षा अनिवार्य हुन्छ। यस अर्थमा छिमेकी चीनको यो हाम्रो समृद्धिको निम्ति, सार्वभौमिकताको रक्षाको निम्ति छिमेकी चीनको यो सद्भाव र सदासहायताकै रूपमा पछिल्लो आजै भएको चिनिया रक्षा मन्त्री वेको भ्रमणलाई हामीले यसरी बुझ्नुपर्छ। अब नेपाल हिजोको जस्तो साम्राज्यवाद गर्ने स्थितिपट होइन, साम्राज्यवादका अवयवहरू अहिले पनि यहाँ होलान्। अब नेपाल नयाँ आधारमा अगाडि जानको निम्ति छिमेकी चीनले पनि हात बढाइसकेको र हात नेपालसँग मिलाइसकेको अवस्थामा अब यो छिमेकी भारतले पनि बुझ्नुपर्छ। र सायद यही कुरा भारतले बुझेर पनि पछिल्लो समय हिजोदेखि हेरेका कुविचारबाट भारतले आफूलाई पुनरावलोकन गर्दै नेपाल भारत सम्बन्ध समुद्र बनाउनको निम्ति चाहेको हो भन्ने क्रममा हर्षवर्धनको भ्रमणलाई पनि मैले त्यसरी बुझेको छु र अहिलेका चिनिया रक्षा मन्त्रीको भ्रमणलाई पनि मैले त्यसरी बुझेको हुनाले अब हामी नेपाल, छिमेकी चीन र भारत मैत्री बाह्य सम्बन्ध विदेश नीति, नेपाल भारत बीचको त्रिपक्षीय रणनीति साझेदारीको आधारमा अगाडि बढ्छ। चीनका सकारात्मक स्वार्थहरूलाई पनि नेपालले सम्बोधन गर्छ, भारतका सकारात्मक चासोलाई पनि सम्बोधन गर्दै मूलतः नेपालको राष्ट्रिय स्वार्थ प्रधान बनाएर अब चाहिँ राजनीतिक अभ्यास अब आरम्भ भएको छ। यसको संस्थागत हुन केही समय लाग्छ भन्ने कुरा भने अब जस्तो कि अन्तमा होइन तपाईँको निष्कर्षमा नेकपाको विवाद अब समाधान या वारपार के हुन्छ? नेपाल कम्युनिस्ट पार्टीको एकतामै दुईटा अध्यक्ष बनाइसकेपछि योलाई एकता भन्न मिल्दैन थियो। यो स्वाभाविक रूपमा नेकपा माओवादी केन्द्र र साबिक एमाले यो संक्रमणकालीन एकता हो भनेर बुझ्नुपर्छ। जबकि पार्टीमा दुईटा अध्यक्ष कोही नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ एउटा पार्टीमा दुईटा अध्यक्ष भइसकेपछि स्वाभाविक रूपमा यो एकता संक्रमणकालीन एकता थियो र व्यवस्थित गरेर महाधिवेशनले लानु पर्नेमा महाधिवेशनमा पुग्नु अगावै यी पार्टीभित्र यी दुई धारहरूका बिचमा अहिले त घालमेल भएर तपाईँको चाहिँ जो अन्तर्विरोध आएको छ, माधव प्रचण्ड एकातर्फ, ओली बादलहरू अर्कोतर्फ, अथवा यसरी पूर्व माओवादीहरू सग्लो रूपमा पूर्व माओवादीको रूपमा पनि छैन, पूर्व एमालेहरू सग्लो रूपमा पूर्व एमालेको रूपमा पनि छैन। दुवै पक्षका घालमेलका साथ जो राजनीतिक ध्रुवीकरण अथवा अन्तर्विरोध देखा परेको छ यो राष्ट्रिय स्वार्थसँग जोडिएको विषय हो। अहिले माधव नेपाल लगायत केही साथीहरूलाई इन्डियनहरूले पनि बोकेको केही हामीले प्रमाण पाएका छौँ। सायद त्यो ओलीभित्रका केही मान्छेहरूलाई पनि इन्डियनले बोकेको हामीले पाएका छौँ, इन्डियन वेस्टर्नले। अब ओलीभित्र पनि चाइनिज खेमा छ, माधव प्रचण्डभित्र पनि चाइनिज खेमा छ, दुईतिर चाइनिज पनि छ, दुईतिर इन्डो वेस्ट पनि छ। अब यो बिचमा यसको निष्कर्ष के हो त भन्दाखेरि पार्टी विभाजन वा एकता प्रधान विषय होइन। पार्टी एकता पनि हुनसक्छ, विभाजन हुन्छ कुनै प्रधान विषय। मुख्य रूपमा राष्ट्रिय स्वार्थको रक्षा हुन्छ हुन्न, राष्ट्रिय मुद्दा सम्बोधन हुन्छ हुन्न, अब नेपालले लिन खोजेको नयाँ राजनीतिक मोडेलको अभ्यासलाई आत्मसात गरिन्छ गरेन भन्ने प्रश्न प्रधान भएको हुँदाखेरि काङ्ग्रेस या कम्युनिस्टको एकता वा विभाजनले पक्कै पनि नेपालको राष्ट्रिय राजनीतिलाई प्रभाव त पार्छ नै। र सत्ताधारी पार्टी नेकपाको विभाजन र एकताले त्यसको असर नपार्ने धन कुरिरहन्न र नेकपाभित्र अहिले समूल रूपमा म भन्न चाहन्न धेरैजसो नेतृत्व र सिआईले पालेका एजेन्ट छन्। तिनका एक तिनले खाएका हन्डीहरू र तिनले खाएका तलबका प्रमाणसहित हामी आशय पर्दा सार्वजनिक भण्डाफोर गर्न तयार छौँ। नेकपाभित्रका युवा देशभक्त राष्ट्रवादी क्रान्तिकारी वैचारिक युवा पङ्क्ति चाहे पुरानो पङ्क्तिको किन होस् ती सबै मिलेर अब यो नेकपालाई पुरै ध्रुवीकरण गर्दै देशभक्तहरू प्रो नेसनलिस्ट कम्युनिस्ट पार्टी बनाउन उद्यत छौँ। यदि त्यो भावना हामी सफल भइयो भने यो पार्टी पुनः नयाँ ढङ्गले एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाबाट पुनः एकताबद्ध भएर अगाडि बढ्छ, एकीकृत रहन्छ। त्यो सकिएन यो पार्टी विघटन र विसर्जन हुन्छ र त्यो खरानीभित्र फेरि नयाँ कम्युनिस्ट पार्टी अथवा ती मार्क्सवादको जगमा राष्ट्रवादको आलोकमा, कम्युनिस्ट जगमा मात्रै मार्क्सवादको जगमा मात्रै राष्ट्रवादको नै आलोकमा फेरि नयाँ कम्युनिस्ट पार्टीको पुनर्गठन हुन्छ र फेरि यसले नयाँ राष्ट्रिय राजनीति हाँक्छ। यस अर्थमा यसलाई बुझ्नुपर्छ। यो कुनै प्रधान विषय होइन, यो वैचारिक विषय पनि होइन। नेकपाभित्र चलेको बस यो सत्ताको छिनाझम्टी निस्वार्थसँग सम्बन्धित छ। कुनै कार्यशाको प्रश्नले उठाएका छैनन्, कुनै केही छैन। गाँड केराकेर पोलको राजनीतिक हुन्छ हो। अहिले सत्ता यी गलत तत्त्वले कब्जा गरेका छन् र हामी ठुलो हेरेर बस्न विवश छौँ। यो सधैँभरि रहन्न।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि आरसी नेपाली सरलाई धेरै धेरै धन्यवाद। समसामयिक राजनीति बारेमा विचार अभिव्यक्त गर्दै राष्ट्रिय राजनीतिलाई एउटा मा आफ्नो विचार र भूमिका सम्प्रेषित गर्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँहरू दुवै पत्रकार मित्र र डाँफे टेलिभिजन परिवारलाई हार्दिक न्यानो स्वागत र यहाँहरूलाई धन्यवाद।